आदरणीय दर्शकबिन, यहाँहरूलाई नाडागरे खबर.com हार्दिक स्वागत गर्दछु। म शिव दाइ। पोखराको प्रदर्शनी केन्द्र जहाँ विभिन्न मेला महोत्सव हुने गर्छन् र पोखराको खाली यस्तो बीचमा माझमुटुमा सहरको खाली जग्गा यही एउटा थियो जहाँ अहिले हामीले सुनेका छौँ यो कोसेली घर निर्माण हुँदैछ र यो कोसेली घर निर्माण गर्ने क्रममा यहाँ देखिएको छ यो माटोको थुप्रो। मलाई लाग्छ यही यहाँबाट यो तलबाट निकालेर यो थुप्रो लगाइएको हो र यतापट्टि पनि यो मेला महोत्सवका लागि यो विगतमा यसरी नै भवन बनाइएको थियो र यो पछाडि शौचालय छ र यहाँ चाहिँ विभिन्न अवस्थामा विभिन्न कार्यक्रमहरूका आयोजना हुँदा ठुलो भेलाहरू हुँदा योगादेखि लिएर विभिन्न प्रदर्शनीहरू हुने जुन यो ठुलो एउटा मैदान थियो, यो मैदानमा यो कोसेली घर बनेपछि आगामी दिनमा त्यस्ता कार्यक्रम गर्नलाई सहज हुन्छ वा हुँदैन त्यो भने भोलिको विषय रहेको छ। तर अहिले यहाँ शुभारम्भ भएकै क्रममा यो जुन देखेको यो हिसाब देख्दा कतै यो चौर चाहिँ जुन यस्ता विभिन्न कार्यक्रम हुने चौर मासिने त होइन र पोखरा आफैमा यो पाटनको रूपले परिचित हो। यहाँका विभिन्न ठाउँको नाम हिमकाली पाटन, फले पाटन, माले पाटन, यी विभिन्न पाटनहरू, कोल पाटन, विभिन्न नामले परिचित पोखरा आज यहाँको आबादी यति बढ्यो कि ती पाटनहरू पाटन नाममै सीमित रहे। यो पाटन किन भनिएको रहेछ भने धेरै ठुला ठुला जग्गा, ठुला चाक्लो खेतहरू, खलिहानहरू, चौरहरू भएको हुँदा पाटन भनिएको थियो। अब पाटन भन्ने शब्द पोखरामा यो शब्दमै मात्र सीमित हुने देखिन्छ र पोखराका विभिन्न ठाउँमा रहेका खाली जग्गाहरू पनि विभिन्न बाहनामा एउटा महानगरपालिका यहाँका सरकारी कार्यालयहरूले भाडा उठाउने एउटा व्यवसाय जस्तो गर्ने गरेर आज यहाँका चौरहरू भरिएका छन्, खाली जग्गाहरू भरिएका छन्। अब खाली जग्गा यस्ता मैदानहरू कुनै पनि सहरको बिचमा हरेक ठाउँमा कमसेकम एउटा वडामा एउटा खुला खाली चौर हुनु अति आवश्यक पनि छ। यसरी ठाउँ ठाउँमा भवन निर्माण गर्दै जाँदा भोलिका दिनमा यो कङ्क्रिटको सहरले परिचित हुनेछ। यो प्राकृतिक सम्पदाको धनी, सुन्दरताको धनी भनेर परिचित भएको पोखरा कतै कङ्क्रिटको सहरको रूपले परिचित हुने अवस्था आउने त होइन भन्ने एउटा खतरा पनि पैदा भएको छ। यस्ता भवनहरू बनाउनुभन्दा यहाँका सम्बन्धित निकायले ती जग्गा, ती खाली जग्गाहरूको संरक्षण गर्नु पनि जरुरी छ। मुख्य चोकहरूमा खाली जग्गा नहुँदा भोलि कुनै पनि आपद विपद, भूकम्पै आयो भने पनि कुनै पनि नागरिक सुरक्षित हुनेवाला छैनन्। यदि हामीले नसोचेको भूकम्प आयो भने हामी सुरक्षित हुन सक्ने अवस्था पनि रहँदैन। त्यो हुँदा हामी के पनि आग्रह गर्न चाहन्छौँ भने सम्बन्धित निकाय, सरकारी निकायहरूलाई पोखराका विभिन्न ठाउँमा भएका यी खाली चौरहरू, खाली जग्गाहरू घर भवन मात्रै, ठुल्ठुला महल बनाएर मात्रै हुँदैन। नागरिक सुरक्षाका लागि पनि यस्ता चौरहरूको अति आवश्यक छ। आगामी दिनमा भएका चौरहरूको संरक्षण गर्न जरुरी छ र यहाँ मैले यो देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ कति ठुला मेला महोत्सवहरू, दोहोरेहरू हुने ठाउँ थियो जहाँ त्यहाँ अहिले खनिएको छ। हामी के मात्र चाहन्छौँ भने हामीले भनेका थियौँ पोखरालाई फुटपाथमा व्यापार गर्नेहरूको अन्त्य गर्नका लागि, उनीहरूको पनि व्यवसाय स्थापित गर्नको लागि पोखराका हरेक वडामा 1 गते
वडा नम्बर 1 मा हाट बजार लगाउने एउटा वडामा एउटा ठाउँ निश्चित गरौँ जहाँ 1 गते वडा नम्बर 1 मा, 2 गते वडा नम्बर 2 मा, यसै गरी 33 वडा भए तापनि 33 वडाको बिचमा दुईटा वडालाई जोडेर 30 दिन कायम गरेर हरेक महिना, हरेक दिन, हरेक वडामा हाट लाग्ने त्यो व्यवस्थापन गर्नका लागि हामीले सम्बन्धित निकायमा पनि हामीले अनुरोध गरेका थियौँ। तर यहाँ हाट बजार लगाउने नाममा यहाँ भाडा उठाउने मात्रै जुन नियत सबै निकायको देखिएको छ, यो आफैमा गलत पनि हो। ग्रामीण वडाहरूमा सहरिया बजारिया चिजहरू लगेर बेच्नका लागि उहाँ ग्रामीण वडामा हुनेहरूलाई सहज होस् भन्नका लागि लत्ता कपडा नुन तेल वहीँ पुर्याउने त्यो हाट बजारले काम गर्थ्यो र ग्रामीण वडाको उत्पादन सहरी वडाहरूमा ल्याएर बेच्ने एउटा थलो बन्थ्यो। त्यो हाट बजारको जुनले एउटा फाइदाजनक काम हुन्थ्यो। आम नागरिक सर्वसाधारणले ती जीवन धान्नका लागि पोखराका चोक चोकमा प्लास्टिकका थैलामा 1-1 किलो स्याउ सन्तला बोकेर भाग्दै हिँड्नुपर्ने, नगर परिवारले लखर्तै गर्नुपर्ने जुन अवस्था थियो, त्यो अवस्था अन्त्य पनि हुने थियो। बाँच्नका लागि जे पनि गर्नुपर्छ र आज चोकमा बालबच्चा पढाउनका लागि सहर झरेका ती महिला दिदीबहिनीहरू प्लास्टिकका थैलामा त्यो स्याउ केरा बोकेर दौडदै गरेको, नगर परिवारले लखर्तै गरेका दृश्यहरू हामीले जुन देख्छौँ, त्यो दृश्य नदेख्नका लागि तिनलाई पनि व्यवसायमा स्थापित गर्नका लागि हरेक वडामा यदि हाट हरेक वडामा जति नम्बर वडा हो त्यति गते हाट लाग्ने व्यवस्था पक्कै पनि यदि महानगरले गर्छ भने सायद पोखराका फुटपाथमा नगर परिवारले ती दिदी बहिनी चेलीहरूलाई लखेटिरहनु पर्ने थिएन। उनीहरू पनि भागी व्यवसाय गर्न बाध्य हुने थिएनन्। त्यो हुँदा पोखरा महानगरपालिकाले यसतर्फ पक्कै ध्यान दिनेछ र ती चेलीहरू, ती दिदीबहिनी, ती नेपाली जनताका छोराछोरी हुन्, ती पनि नेपाली हुन्। गरी खानका लागि केही न केही राज्यले बाटो खोलिदिनुपर्छ। त्यो राज्यको दायित्व हो, नागरिकको अधिकार पनि हो। त्यो अधिकारबाट कुण्ठित गर्ने काम राज्यले गर्नु पनि हुँदैन। र हामीले सुनेका छौँ यहाँ कोसेली घर भन्दैछ। अब यो कोसेली घर कसरी बन्छ, यहाँ कसरी स्थापित हुन्छ, बजार कसरी परिवर्तन हुनेछ, त्यो भने भोलिको विषय रह्यो। फेरि पनि हामी के चाहन्छौँ भने पोखराको एकै ठाउँमा मात्रै केन्द्रित गर्नुभन्दा सबै वडालाई विकास गर्नु छ, सबै वडामा आर्थिक चलायमान गर्नु छ, सबै वडाको उत्पादनलाई बजारीकरण गर्नु छ, सबै वडालाई बजार जस्तो व्यवस्थापन गर्नु छ। यदि भने हरेक वडामा हाट बजारको व्यवस्थापन अति आवश्यक छ। सहरको केन्द्रमा मात्रै कोसेली घर बनाउँदैमा सिङ्गो सहरीकरण हुन सक्दैन। हामी यति भन्न चाहन्छौँ। हस्त ढाँडा खबर हेर्दै गर्नुहोला, हामीलाई सब्सक्राइब गर्दै जानुहोला, ठिक लागे लाइक गर्नुहोला, गलत लागे कमेन्ट गर्नुहोला। हस्, धन्यवाद सबैमा, नमस्कार।